नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड 2080 सम्पन्न भयो। शुक्रबार काठमाडौँको खेलकुद मन्त्री तेजुलाल चौधरी, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ सहितका खेलकुदका जानकार र खेलाडीका माझ अवार्ड सम्पन्न भएको हो। पल्सर स्पोर्ट्स अवार्ड टिम अफ द इयर अवार्डमा महिला कबड्डीले हात पार्यो। 19 एसियन गेम्समा पदकका लागि आशा गरिएका खेलाडीहरू असफल भएका बेला महिला कबड्डी टिम काँस्य पदक जित्न सफल भएको थियो। अखिल नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द्र झाले राज्यले सहयोग गरी आगामी दिनमा स्वर्ण पदक समेत आउन सक्ने बताए। यस्तै युथ प्लेयर अफ द इयरको अवार्ड हेमन्त पालले जिते। पल्सर स्पोर्ट्स अवार्डमा भारत्तोलनका पालले भारतमा भएको एसियाली जुनियर भारत्तोलनमा 3 काँस्य पदक जितेका थिए। उक्त अवार्डका लागि उनीसँगै क्रिकेटर अर्जुन कुमाल, टेबल टेनिसका सुजन बडाल, फुटबलकी प्रीति राई, टेनिसकी सुनिता थापा मनोनयनमा परेका थिए। यस्तै कराँतेका कुशल श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक घोषित भए। 19 एसियाली खेलकुदमा नेपाललाई रजत पदक जिताउन प्रशिक्षक श्रेष्ठले महत्त्वपूर्ण भूमिका खेलेका थिए। उक्त अवार्डका लागि श्रेष्ठसँगै राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक मन्टी देसाई, कबड्डीकी पार्वती राई, पारा ओलम्पिकका कविराज नेगी लामा, भारोत्तोलनका प्रशिक्षक सञ्जय महर्जन पनि मनोनयनमा परेका थिए। यस्तै स्पेसल अवार्ड भलिबलमा प्रशिक्षक कुमार राई घोषित भए। न्यू डायमन्डका राईले उत्पादन गरेका थुप्रै महिला भलिबलहरू अहिले पनि राष्ट्रिय टिममा छन्। स्पेसल अवार्डबाट सम्मानित भएपछि प्रशिक्षक राईले नेपालमा धेरै राम्रा खेलाडीहरू जन्माएर नेपालको शिर अझ उच्चो राख्ने वचन दिए। यस्तै पारा ओलम्पिक्समा तेक्वान्दोमा काँस्य पदक प्राप्त गर्न सफल भएकी पलेसा गोवर्धनले पारा एथलेटिक तेक्वान्दो घोषित भएकी हुन्। पलेसाले सन् 2023 चीनमा सम्पन्न एसियाली पारा खेलकुद प्रतियोगितामा ऐतिहासिक काँस्य पदक जित्न सफल भएकी थिइन्।